यसरी सुवेदीजीलाई कसरी अगाडि सार्नु त्यो चाहिँ इन्ट्रेस्टको विषय रह्यो क्या सर। यो कुरा बताउनु न, यो त कस्तो निर्णय गर्नुभयो नि तपाईँलाई? म खालि कति अन्तर्वार्ता दिने। तर अहिले केही छैन। अहिले मेरो अर्जुन दृष्टि स्थानीय तहको निर्वाचनको कुरा हो र स्थानीय तहको निर्वाचनमा म अहिले मेरा उम्मेदवारहरू, मेरो पार्टीले तय गरेका उम्मेदवारलाई जिताउनै मेरो कर्तव्य। विजय सुवेदी नै म हो। मैले प्रस्ताव गरेको मान्छे विजय सुवेदीलाई हजुरले म पार्टीमा छलफल गरेर सर्वसम्मत ल्याउनुहोस् भन्यो। तर सुरुमा प्रस्ताव चाहिँ चितवनमा सुरुमै मैले माथि केन्द्रमै पठाउनु परेन। मैले नै सर्वसम्मत गरिसकेपछि त निर्णय गरेँ। यस अर्थमा विजय सुवेदीलाई मेयर बनाउन म प्रस्ताव र मेरो माननीय कृष्णभक्त पोखरेल समर्थक हो। यस हिसाबले हामी के जाँदैछौँ भन्दाखेरि चितवनमा अरू पार्टीहरूमा हामीले द्वन्द्व छ, मलाई चाहियो, उसलाई चाहियो, ऊ हुनु पर्यो, ऊ हुनु पर्यो। हामीमा नो, हामीले एउटा तय गरौँ सर्वसम्मत। त्यो विजय सुवेदी भनेकै म हो र मैले उहाँ जित्नु भनेको म जित्नु हो। त्यसैले मेरो व्यक्तिगत आगामी दिनमा हजुरको राजनीतिक यो चुनावी कुरा चाहिँ प्रतिनिधि सभामा देख्न पाउला। देवी गेवाललाई अब होइन, अरू होला अथवा पार्टीकै सेक्टर होला, यो कुरा बढी हुन्छ। मेरो पार्टी, हाम्रो पार्टी, हाम्रो राष्ट्र, यो मबाट हामी कहिले भन्ने आजको आवश्यकता यो सबैले सक्दैनन् होला। त्यो चाहिँ हामीले सक्नुपर्छ। मबाट हामी भन्न सक्नुपर्छ। तपाईँ चाहिँ पार्टीको लागि अग्रसर भइरहने, तर मुखियाहरूले माथि गडबड गरिदिने, के गरिदिने तपाईँलाई गरे नीलकण्ठ बिस होइन, ती मुखियाहरूलाई पनि ठाउँमा ल्याउँछ। हामीलाई भेट्दा मुखियाहरू झुक्नुपर्छ नि, भन्न सक्दैन के कुरा छ। गर्वका साथ हामीले बिगारेको छैन। हामी निष्ठा सबै खालका पीडा भोगेका छौँ। शेरबहादुरजीले मलाई भेट्नुभयो भने के गर्नु? उहाँले म माथि गरेको कुराले मेरो आँखा झुक्दैन, आँखा त उहाँकै झुक्छ। मेरो नाम सुनेर मसँग सिधै भयो भने यो माथि अन्याय गर्ने म हुँ भन्ने त उहाँलाई लाग्छ। प्रचण्डजी भेट हो भने यो माथि त मैले दुई पटक षड्यन्त्र गरेँ। एक पटक अघिल्लो छोरीलाई जिताउन गरेँ, अर्को पटक आयोगमा राम्रो काम गरिरहेकै बेलामा फालिदिएँ। उहाँहरूलाई नै लज्जाबोध हुन्छ। म त स्ट्रगल गरेको मान्छे, तल फिल्डबाट आएको मान्छे, मलाई केही सर। अनलाइन टिभीको फ्रेममा देवी गेवाली सर, यहाँलाई पहिलोपटक हार्दिक स्वागत। हजुर, धन्यवाद। चितवनमै हजुर, धन्यवाद। के छ तपाईँको जोस मर्यो कि बाँकी छ? फेरि मेयरमा लड्ने कि अर्कै प्रतिनिधिलाई पनि अगाडि बढाउनु भन्ने जस्तो कुरा? होइन, किन जोस मर्छ र? हजुर, म त जिन्दगीभर जोसिलो मान्छे हो र हार प्रतिहार, घात प्रतिघातसँग जुझ्दै जीवन भनेको सङ्घर्ष हो र यो निरन्तरताको नाम हो। सङ्घर्षको निरन्तरताको नाम नै जीवन हो। त्यसैले कतिपय मान्छेहरू एउटा पदमा मात्रै, एउटा पोस्टमा मात्रै आँखा गडाइरहेको हुन्छ। एउटा पोस्टमा मात्रै आँखा गडाएको हुन्छ। मेरो आँखा अगाडि केवल त्यो गडिरहेको छ भने नेपालको नक्सा छ। त्यसभित्र बस्ने 3 करोड मान्छेको चित्र देख्छु, त्यसभित्रका समस्याहरू देख्छु र त्यसको निम्ति म सङ्घर्षशील छु। त्यो कहिले कुनै पोस्टबाट रहेर गर्न सकिन्छ, कहिले कुनै पोस्टमा नपुगेर अर्को ठाउँबाट कमान्ड गरेर गर्न सकिन्छ। त्यसैले तपाईँले बाटो बदलिनु भयो? बाटो कहाँ बदलिएको छ? मेरो पार्टीलाई, मेरा क्यान्डिडेटलाई जिताउने, म चितवनको पार्टीको इन्चार्ज छु। म आफै जित्ने कि मेरो पार्टीलाई जिताउने? मेरो दायित्व आफू लड्दाखेरि आफ्नोमा मात्रै केन्द्रित हुन्छ। चितवनमा 7वटा पालिका छ। मेरो दायित्व चितवनका 7वटा पालिकालाई जिताउने गरी लाग्ने मेरो अहिलेको पार्टीको जिम्मेवारी। तसर्थ मैले मेरै कलिग्सलाई एक ठाउँमा राखेर सुवेदीजीलाई अगाडि राखेर अरू ठाउँमा समेत जिताउने। यो बठाइपूर्ण निर्णय किन गर्नुभयो? तपाईँले अब देशकै कुरा गरिहाल्नुभयो, 3 करोड जनताको कुरा ल्याएर मलाई पहिले ब्लक गरिदिनु भयो। तपाईँलाई आकलन छ के हुन्छ नतिजा? नतिजा क्लियर छ।
तपाईँले आजभोलि यो 2 महिनाको चित्र हेर्नुहोस्, देशभित्र भएका कार्यक्रमहरूलाई हेर्नु। होइन, चितवनमा त भोटले चुनाव जित्ने होइन नि, पावर चाहिन्छ, सिक्वेन्स चाहिन्छ, होइन पावर अन्तर्राष्ट्रिय शक्ति चाहिन्छ। अन्तर्राष्ट्रिय शक्ति नेपालमा जो बलियो छ नि उसलाई नसमातिकन केही हुँदैन। कसलाई समातेर चलाउने आफ्नो इच्छा, कमजोरलाई समातेर अन्तर्राष्ट्रिय शक्तिको पनि केही इच्छा पुरा हुँदैन। त्यसैले स्ट्रेन्थ जनताको विश्वासबाट प्राप्त गरेको शक्ति रह्यो भने पुग्छ। जनतासँग विश्वास नभएका मान्छेलाई समात्यो भने, गैवारलाई समातेछ भने खाडलमा फालिदिन्छ। रेणु दाहालको हार निश्चित छ यसपटक। जनतालाई सोध्नुहोस्। तपाईँ मलाई त के छ भने नि, तपाईँले 2 महिनाको चित्रको कुरा गर्नु होइन, मैले त देखिरहेको छु नि त, मैले त देखिरहेको छु। उहाँ कहिले जित्नु भएको थियो, जित्नुभएको कहिले, अनि अहिले के जित्नुहुन्छ, कहिले जित्नु भएको थियो? पछिल्लो समय शक्ति सञ्चय भयो होला नि। राम्रो छ, सुदृढ छ। हामी तपाईँलाई सिधै भन्छौँ, माओवादी जतिखेर मसँग चुनाव लडेको थियो 74मा, त्यसले आफ्नो सिङ्गो शक्तिको 30% शक्ति लुज गरेको छ। अहिले मतलब स्टिल 70% छ। अहिले 70% उसँग छ, तर उसको 30। तपाईँले व्यक्तिगत शेरबहादुर देउवालाई भेटेर चितवनमा यसो गरौँ, यसपछि यसो हुन्छ भन्नुभएको छ, अनि उहाँले के भन्नुभएको छ? शेरबहादुरसँग मैले किन भेट्ने? मलाई शेरबहादुरसँग भेट्न पर्ने। तपाईँले ओलीसँग भेट्नु भएको छ? मलाई दिएको मेरो जिम्मेवारीलाई, मेरो त अर्जुन दृष्टि, जसरी अर्जुनले त्यो माछाको आँखा मात्रै देखाएको थियो अरे, मैले चितवनको मलाई दिएको जिम्मेवारीको कार्यक्षेत्र देखाएको छु, यहाँका जनता देखाएको छु, यहाँका मतदाता मात्रै देखाएको छु। मलाई त निर्देशन पटक नेताहरूको चाकडी गर्नु मन लाग्दैन। म त एकपटक गाइडेड जुन बनेको दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई बोकेर क्यारी गर्ने। काङ्ग्रेस त यो ग्राउन्डमा काङ्ग्रेसको चाहिँ अब कस्तो निर्णय भन्ने, तर केपी ओली त खुल्ला रूपमै आक्रामक देखिनुहुन्छ। सायद यहीँबाट तह लाउनुहुन्छ कि? कसलाई? हाम्रो प्रचण्डजीलाई। प्रचण्डजी त तह लाग्नुहुन्छ, ढुक्क हुनुहोस्, भनिदिनुहोस्। शेरबहादुरजीले बोकेर उहाँलाई के फाइदा छ? केही भाउनुहुन्न। उहाँले बोकेर उनीबाट धार्न चाहिँ सक खोजेर बच्न खोजेका छन् उनी, तर शेरबहादुरलाई कुनै प्लस हुनेवाला छ। तपाईँ बुझ्नुहोस्, कङ्ग्रेसले अघिल्लो पटक प्रचण्ड के अरे रेणुलाई यहाँ ल्याइदियो, उहाँहरूको बलमा ल्याइदियो, नाटक गरेर ल्याइदियो, मतपत्र च्यातेर ल्याइदियो। त्यसमा मतियार भयो काङ्ग्रेस। लोकतान्त्रिक मूल्य मान्यतामा हिँडेको काङ्ग्रेसमा धब्बा लायो, कालो टिका मतियार भएको। मतपत्र च्यात्नेको मतियार को हो भन्दा काङ्ग्रेस भएन? यो त इतिहासले पुष्टि गरिसक्यो। त्यो मतियार भनेर काङ्ग्रेसलाई के फाइदा भयो? बदनाम मात्रै भयो, नम्बर 1। नम्बर 2, महानगरपालिकामा माओवादीलाई बोकेर काङ्ग्रेसलाई के फाइदा भयो? काङ्ग्रेसले त जनआधार जति भएका मान्छे, भएका स्रोत साधनको दुरुपयोग गरेर माओवादी बनाउन आफ्ना काङ्ग्रेसी कार्यकर्तालाई पठाइदियो। मेयरको पद प्रयोग गरेर काङ्ग्रेस बनाउन दौड्यो। एमाले चाहिँ अरू कुरामा मिल्न खोज्दाखेरि यहाँ चाहिँ फेरि सौदा नगर्ला भनेर कसरी भन्नु? कोसँग सौदा? प्रचण्डसँग। किन सौदा गर्ने? को हो र प्रचण्ड? एउटा शक्ति त हो नि नेपालको कुन शक्ति? जुवाडे चिया के अरे चियाखे थाप्ने, दाउमा चियाखे थाप्नेहरू राजनीतिज्ञ हुन्छ? प्रचण्ड उसो भए राजनीतिज्ञ होइन, जुवाडे हुन्, राजनीतिक जुवाडे। काङ्ग्रेस र एमालेमा दाउ लगाउने, कहिले कता हाल्ने, कति त्यो त तपाईँहरूले बनाइदिनु भयो। हामीले होइन, पहिला सिकायो काङ्ग्रेस। 10 वर्ष मिलेर जाउँ भने 74मा काङ्ग्रेस र माओवादी मिलेर 10 वर्ष एमालेलाई जनयुद्ध सुरु गर्दा खोजी काङ्ग्रेसलाई हान्ने। अहिले चाहिँ मिल्ने 74मा गरेको स्थानीय तहको चुनावको सम्झौता पाना पल्टाउन खोज्नुहोस् त, गरे होइन? कहाँबाट चाइनिज डेलिगेट्स आयो, रातारात वाम एकता भयो। उसले के भन्यो भने, मैले गल्ती मिल्दाखेरि उनीहरू मिलेर चुनाव लड्यो नि त 74मा, तपाईँलाई थाहा छ। मिल्दाखेरि उसलाई माओवादीको भागमा उप प्रमुख पर्यो।
काङ्ग्रेसको बाहुमा प्रमुख पर्यो, त्यही पनि चाहिँ चुनाव उपप्रमुख जति धेरै हारे, माओवादीको भागमा परेका उपप्रमुख त्यतिखेर हारे। किन हाले भने त्यो विजातीय थियो। अम्बा र तपाईँ भन्नु कागती र सुन्तलाको कलमी गर्यो भने त्यो कलमी सर्छ, तर अम्बा र कागतीको कलमी गर्यो भने जातै मिल्दैन, मिल्दैन। ठिक त्यस्तै थियो माओवादी र काङ्ग्रेसको होइन। अब त्यसपछि रिजल्ट के भयो? काङ्ग्रेसले हिजो आफूलाई गाउँबाट लखेटेको पछिल्लो समय रेवन्त आलजीले एउटा अन्तर्वार्ता दिनुभयो, बहुत रुनुभयो। त्यो अन्तर्वार्ता हेरेपछि मेरो पनि आँखा रसायो। तपाईँले हेर्नुभयो? मैले पनि भन्दै के भन्दै हुनुहुन्थ्यो, पुरा त हेर्न पाइनँ, सुनेको थिएँ। आफैले हेर्नु भएन? हेरेँ अलिअलि। उहाँ किन रुनुहुन्छ? अब राजनीतिमा लाग्ने मान्छेहरूले अलिअलि नाटक पनि गर्छन्। त्यो नाटक हो होइन? उहाँ त भावनात्मक भाइ मरेको, बहिनी मरेको, आमाको त्यस्तो अवस्था भएको कुरामा रुनुभएको। 17,000 नेपाली जनता मरेको कुरामा उहाँलाई याद छ? मरेको कुरा, उहाँको आफ्नो दाइ मरेकोमा पिर हुँदो रहेछ, आफ्नो भाइ मरेकोमा पिर हुँदो रहेछ, आमा बिरामी भएकोमा पिर हुँदो रहेछ। तर 17 करोड ती बालबच्चाहरू, आमाहरू, ती भाइहरू मर्दाखेरि उहाँको त अट्ठाहास आँसु थियो नि। पीडा हुने मान्छेले आफ्नोको लागि मात्र, राजनीति गर्ने मान्छेले देशका नागरिकको पीडामा आँसु देख्न सक्छ, घरको होइन। त्यो पीडा 17,000 मारिँदा त्यो टिचर, तपाईँलाई लमजुङको टिचर झुडाएर अधिकारी टिचरलाई झुडाउँदा उहाँको आँसु आयो। राजनीतिज्ञको आँसु कहाँ आउँछ? आफ्नो परिवारमा, आफन्तमा, कि सिङ्गो देशवासी? तपाईँ रुने गर्नुहुन्छ कहिले? क्या मान्छे हो, आँसु, हाँसो, खुसी, रोदन, झरी, वर्षा सबै चिज हुन्छ जीवनमा। जीवनभित्र हुन्छ, खुसी पनि हुन्छ, हाँसो पनि हुन्छ। होइन कति रुनुहुन्छ तपाईँ? होइन, आँसु अब त मान्छेलाई अलिअलि समस्याले अलि डह्रो बनाउँछ। कस्तो समस्या? मलाई कस्तो लाग्थ्यो, मलाई कहिले काहीँ के लाग्थ्यो भने जुन पीडा, जुन अन्तर्घात, अन्तर्पीडा जो छ, जसले मैले राम्रो काम गर्न कसैको बारेमा गर्छु, तर उसैले बुझ्दैन, उसैले अर्को ढङ्गले सोचिरहेको हुन्छ, त्यो बेला दुःख लाग्थ्यो। तर यो धेरै पहिला, म अलि बढी रुन्थेँ पहिला। तर देशको अवस्था देखेर, देशको अवस्था, जनताको अवस्था, यी सबै कुरा, तर समयले हामीलाई अलिअलि डह्रो अनि अलिअलि यो चाहिँ अलिकति साह्रो पनि बनाइदिँदो रहेछ। पीडाले भोग्दै जाँदा चाहिँ त्यसले आफूलाई अलिकति कठोर बनाउँदो रहेछ। आजभोलि मेरो रुवाई कम छ। पहिला रुनुहुन्थ्यो, अहिले रुवाई भन्दा चिन्तन बढी होला। कठोरता छ, सङ्घर्ष आत्मा रुइरहन्छ, आँखाबाट नै रुनुपर्छ भन्ने छैन। हो, पीडाबोध। अहिले तपाईँ थकित देखिनुहुन्छ, दिनभरि कार्यक्रममा व्यस्त हुनु। मैले पनि तपाईँलाई बिहानदेखि कुरेको यतिखेर भेट भयो। होइन, हो त, बिहान करिब म 4 बजे उठ्छु बिहान, होइन। अलिकति यो बिहान नित्य कर्म सकेर म मर्निङ वाक गर्छु 1 घन्टा प्रतिदिन। मैले करिब 7-8 किलोमिटर म यात्रा गर्छु, पसिना सार्छु, आउँछु, नुहाउँछु, त्यसपछि म पार्टी काममा लाग्छु। भनेपछि हामी फेरि दालतर्फ उहाँको रुवाईले खासै नोटिस गराउनु पर्ने अथवा त्यो रुवाईलाई नोटिस गर्नुपर्ने आवश्यकता छैन। होइन, मेरो भनाइ के हो भने मान्छे हो, आफन्त, दाजुभाइ, नाता, आफ्नै भाइ मर्दाखेरि द्रवित बनाउला, तर हामीले आफूले दिएको पीडाले त्यो रुवाई अरूहरूको रुवाईसँग हेर्नुहोस् त, उहाँहरूकै कर्मले ती मान्छेहरू जो रोएका छन् त्योसँग हेर्नुहोस् त, एकपटक दाँच्नुहोस् त, के रिजल्ट आयो, के सोच्नु? मुक्तिनाथ अधिकारीका छोराछोरीहरू कति रोयो होला? खुट्टाले बर्मामा, काठ सिउने बर्मामा घुँडा सिएर फुचालेर मारिएका ती मान्छेका आफन्तहरूको दरुद कारण कति थियो होला? के तपाईँले देख्नु भएको छ? उनीहरू रोएको हेर्नु भएको छ?
मान्छेहरूको खुट्टा काटेर परिवारको अगाडि घरमा खाल्टो खनेर तेरो उसको बाउलाई आमालाई देखाएर तेरो छोरो यहीँ पुरिएको छ भनेर मारेर पुर्दाखेरि त्यो परिवारका आँखाको आँसु कति आएको हो के हामीले देखेका छौँ हेरेका छौँ। रेणुजी तपाईँले त्यो आँसु देख्नु भएको छ? त्यसको पीडा कति हुन्छ? व्यक्तिगत आफन्तको पीडा समेटेपछि त्यो जो पनि इमोसनल हुन्छ। यहाँ प्रश्न देशको छ, समाजको छ र आम नागरिकको छ। तपाईँले यहाँ राजनीति गरिरहँदा न तपाईँले सुकुम्बासी आयोगदेखि होइन सबै कुराहरूकोमा पनि विवाद आयो तपाईँलाई पर्सनली थ्रेटहरू आउँछ कि आउँदैन? जिन्दगी हो यो जिन्दगी के हुन्छ भने मोचो हुँदा सानो बिरुवा छ नि हावा लाग्दैन र त्यसलाई केही पनि हुँदैन। जब बिरुवा हुर्किँदै बढ्दै जान्छ अनि हावाका झोक्काहरू आउँछन्, कहिलेकाहीँ पात लछारिन्छ, अग्लोमा न लछारिन्छ, बुट्यानमा लटकाउनु। राजनीतिक जीवनमा पनि तपाईँ आफ्नो काममा दृढतापूर्वक सङ्कल्पित भएर अगाडि बढ्दा तपाईँको बाधा अवरोध गर्ने तत्त्वहरूले के मात्र गर्दैन, गरेका सबै काम गर्छन्। यो त नियमित प्रक्रिया हो भनेर ठानिदिएपछि डराउनु भयो तपाईँ राजनीतिबाट सिद्धिनु। त्योसँग जुझ्नुभयो, यो त राजनीतिक कर्ममा लाग्दा आउने प्रक्रिया हो भन्ने ठान्नुभयो भने तपाईँले त्यसलाई सहजै डाइजेस्ट गर्नुहुन्छ। राजनीति त हामीले राजीव गान्धीलाई त सिधाइदियो नि त। राजनीति नगरेको भए सायद खै यो त तपाईँले पुरानो कुराहरू गर्नु। अहिले पनि म आफ्नै जीवनमा पनि भन्छु धेरै खालका कुरा हुन सक्छ। अब अहिले जसलाई सम्झेर म त्यो विगतलाई कोट्याउन चाहन्न। प्रधानजीको विगत त्यस्तो छ होइन, तर पछिल्लो समय मेयर भइसकेपछि रेणु दाहालले विकास जो भन्नुभएको थियो, जो उहाँहरूको घोषणापत्र थियो, त्यो गर्नुभयो सबै चितवनमा? अब यो आम नागरिकलाई सोध्नुपर्ने। अहिले तपाईँको पनि नोटिफिकेसन, तपाईँ विपक्षी हुनुहुन्छ नि। म विपक्षीले भन्दा के हुन्छ भन्दाखेरि कतै पूर्वाग्रहले भन्यो कि यो त विपक्षी नै हो नि भनिदिइहाल्छ नि। त्यो कुरा नोटिफाई गर्ला अडियन्सले होइन। त्यो तपाईँको एनालाइसिस। मेरो कुरा के हो भने चितवनमा 7वटा पालिका छ होइन, त्यसमध्ये मन्त्रालयले हरेक पालिकाहरूको कामको इभ्यालुएसन गरेका छ। इभ्यालुएसन गर्नुपर्छ। त्यसका इन्डिकेटर मित्र भरतपुर कति नम्बरमा छ कृपया सङ्घीय मामिला मन्त्रालयको त्यो मूल्याङ्कन शाखासँग, मलाई होइन त्यो शाखामा सोधिदिनुहोस्। खैरेनी नगर त प्रतिवेदन आयो, हामीले समाचार पनि बनायौँ होइन। प्रतिवेदन खैरेनी नगर ग्राउन्ड रिपोर्ट क्या हो। त्यसैले खैरेनी नगरपालिका अत्यन्त सानो नगरपालिका जसको स्रोत साधन यदि कम छ, तर देशका चितवनका सबै नगरपालिकाभन्दा उत्कृष्ट नगरपालिका काममा खैरेनी नगरपालिका छ। स्रोत कम, काममा अगाडि। तपाईँले हेर्नुहोस्, देखिएको उत्कृष्टता मूल्याङ्कनका आधारमा देखिन्छ। राप्ती नगरपालिका जसको महिला मेयर प्रभा बराल, महिला बालबालिका शिक्षा स्वास्थ्यमा सर्वोत्कृष्ट देशभरिका 293वटा पालिकामा सबैभन्दा राम्रो काम गरेको भने सम्माननीय प्रधानमन्त्रीजीले उहाँलाई सम्मान गर्नु चैत्र अघिल्लो महिना तपाईँलाई याद छ, मिडियामा पनि आइरहेको। त्यसैले भरतपुरमा यी साना स्रोत भएका नगरपालिका उत्कृष्टता प्राप्त गर्छन् राष्ट्रिय रूपमा। खरबौँ म भन्छु अरबौँ पैसा भरतपुरमा विनियोजित भएको छ। त्यसको खर्चको प्रतिशतको आधारमा प्राप्त भएको प्रतिफलको आधारमा हेर्दा के छ गरिएका योजनाकै म तपाईँलाई बताउँछु। क्रिकेट रङ्गशालाको कुरा गरियो, ठुलो भयो। साँच्चै यो कुरा त मैले बिर्सिरहेको थिएँ। के भयो त्यो कहाँ त्यो कहाँ गयो, कहाँ गयो, कहाँ हट्यो? उहाँले गौरवको योजना भनेर गरिएको योजना किन रोकियो? त्यसमा गरिएको हिसाब किताब तपाईँको रिपोर्ट के छ सर? किन रोकियो त प्रश्न भइगयो। उहाँहरूले एउटा संस्थालाई, धुर्म सुन्तली कलाकार हुनुहुन्छ, उहाँहरूले केही ठाउँमा सामान्यतः एउटा माझीको
मुसहरको केही घर बनाउनु भयो, सामान्य घरहरू बनाउनु भयो, त्यसले उहाँहरूलाई चर्चामा ल्यायो। चर्चामा ल्यायो। तर यो त 300 करोडभन्दा बढीको प्रोजेक्ट हो। यो न त चन्दाबाट मात्रै आउँछ, यसमा राज्यको इन्भल्भमेन्ट बिना व्यक्तिगत हिरोइजमले बनेको योजनाले स्थायित्व दीर्घता प्राप्त गर्दैन। तर सेन्टिमेन्टमा मान्छेहरू होइन गर्छ कि अब उसले ल्याउँछ कि भन्ने खालको कुरो हो। प्रोजेक्ट सानो घर बनाउने भए उहिले सकिन्थ्यो, तर यो त ठुलो प्रोजेक्ट थियो, सम्पन्न भएन, अलपत्र छ। अहिले त्यसको हिसाब पनि फेरि रेणुजीलाई जिम्मा लाएर हिँड्नु, रेणुजीलाई छोड्नुभयो। हिजो कागज के गरेका थियो भने यदि गरेन भने महानगरपालिकाले गर्नेछ भनेर गर्नु। रेणुजीले फेरि प्रोजेक्ट सुरु गर्नु कि फेरि होइन, कहाँ छ त, अलपत्र छ त। त्यहाँ गाई बाख्रा चर्न थाले। अब गाई बाख्रा त्यत्तिकै घेरिएको छ, रहेको छ। त्यो प्रोजेक्ट अगाडि बढेन किन? वाइ? हामीले जनताका सामु के भन्नु? नम्बर 1 त्यो कुरा बोल्नु पर्दैन। सहरीकरणको तीव्रता बढ्यो, सहरीकरण अगाडि आयो। अर्बन सेक्टरभित्रको प्रब्लम भनेको सोलिड वेस्ट म्यानेजमेन्ट सबैभन्दा ठुलो समस्या हो। फोहोर व्यवस्थापनको समस्या गम्भीर समस्या। फोहोर व्यवस्थापनको निम्ति धेरै डङ्का पिटियो, तर त्यो योजना कहाँ पुग्यो, कहाँ लैयो? अहिलेको हाम्रो निड जुन थियो त्यो कुरामा कहाँनिर काम भयो देखिँदैन, अल्पत्र छ। नगरपालिकामा कमाउ धन्दा बढी भएछ। अब त्यो कहाँ छ थाहा छैन। तेस्रो, तपाईँ हामी जुन लोकेसनमा छौँ भरतपुर, यति ठुलो राष्ट्रिय निकुञ्ज छ, 2टा विशाल नदी राप्ती र नारायणीको बिचमा छ, देशको तेस्रो पर्यटकीय गन्तव्य, क्रिएटिभ पिपुल, इन्डिजिनियस त नभन्नुहोस्, तर चाहिँ मोडर्न टेक्नोलोजी, नयाँ ज्ञानयुक्त नागरिकहरूको बसोबास छ, चेतनासँग जोडिएका नागरिकहरूको बसोबास छ। तिनीहरूको क्षमता, ज्ञान, सिपलाई युज गरेर हाम्रो पर्यटनका विकासका निम्ति थप योजनाहरू के ल्याउन सक्यौँ? बुझ्नुहोस् त, हामी आजभन्दा 40 वर्ष अगाडि, अझ बढी अगाडि नारायणीमा एउटा मात्र पुल छ, त्यो पनि हल्लिन्छ। देशको पश्चिम क्षेत्रको कनेक्सनको एउटा आधार एक मात्र पुल हो अहिले। यहाँबाट पश्चिम चितवन के अरे पश्चिम नेपाल लाग्न नवलपरासी हुँदै बुटवल वा नेपालगञ्ज वा महेन्द्रनगर जाने एक मात्र पुल यसै। यसको अल्टरनेटिभ पुलहरू हामी बनाउनेछौँ भनेर घोषणापत्रमा गर्नुभएको थियो। कहाँनिर बने त्यो पुल? के काम गरियो त्यसमा? मान्छेले प्रश्न गर्दैन। कहाँनिर आयो? तपाईँ भन्नुहोस्, ट्राफिक यति बढेको छ, यति धेरै क्राउडेड बढिसकेको छ। हामी दाङबाट आउँदा कस्तो क्राउडेड यस्तो छ, तपाईँले बाटो काट्न, क्रसिङ गर्न एउटा आकाशे पुलसम्म पनि हामीले त्यो व्यवस्थापन गर्न सक्छौँ। ओभरहेड ब्रिज समयको माग थियो, बाटो काट्ने ठाउँ मान्छे दिनदिनै दुर्घटनामा, मोटरसाइकल दुर्घटना। खैर तपाईँको चिन्ता चासो धेरै आयो। तपाईँलाई यता कता आरोप पनि लाग्ने गर्छन् सर, तपाईँ के हो भित्रभित्रै रेणुजीसँग चाहिँ मिल्नुहुन्छ, बाहिर चाहिँ यस्तो गर्नुहुन्छ भन्ने टाइपको पहिला त्यो बकडम फुसे गफ हो कि त्यसमा यथार्थ पनि छ? 2टा अप्सन दिनु। रेणुसँग मेरो कहिल्यै मिल्दै भयो। म पार्टीको कार्यकर्ता, नेपाली कम्युनिस्ट आन्दोलनको लागि मैले घर छोडेँ, परिवार छोडेँ, पढाइ छोडेँ, समग्र कुरा पूर्णकालीन पञ्चायत कालमा निरङ्कुशताभित्र भूमिगत भएर काम गरेँ र अहिले पनि मैले कम्युनिस्ट आन्दोलन नेपालमा विकास र विस्तार गर्नको निम्ति भूमिका खेलिरहेको छु। यो स्थितिमा मैले विगतमा नेताहरूले पार्टी एकता गरे, यद्यपि जतिखेर एकता गरे त्यतिखेर म माथि ठुलो वज्रपात भइसकेको थियो। त्यतिखेर साह्रै पीडा भयो। पीडा कुरा भने म त नीलकण्ठ विष पिउनु सिवाय समुद्र मन्थन गर्दा निस्कियो हलाहाल विष। त्यो हलाहाल विषदेखि मान्छे भागा भाग, सबै त्राहिमाम। त्यो स्थितिमा शिवले त्यो विष पिए, जसका कारणले उनको घाँटी नीलकण्ठ। यदि त्यो हलाहाल विष उनले नपिएको
दोस्त हौँ। ठिक त्यस्तै कम्युनिस्ट आन्दोलनको एकता हुन्छ भने म माथि हिजो के गरियो, म माथि कुन खालको प्रहार गरियो, म यो पूर्वाग्रह राख्दिनँ। आन्दोलनको एकताको निम्ति भनेर मैले ती सबै कुरा बिर्सेर कम्युनिस्ट आन्दोलनको एकताको निम्ति मैले कुर्बानी गरेँ, बलिदान दिएँ। मैले यी सबै कुरा बिर्सिया थिएँ। तर मलाई अहिले अत्यन्त पीडा छ। जुन कुरामा मैले बिस पिएँ, जुन लक्ष्य प्राप्त गर्नको लागि मैले एकताको लागि मैले त्यो कन्ट्रिब्युसन गरेँ, तर आज तिनीहरू नै त्यो एकतालाई खण्डहर बानेर फेरि आफ्नो चिर प्रतिपक्षी जोसँग राजनीतिक रूपले सधैँभरि हामी सङ्घर्ष गरिरहेछौँ त्यो शक्तिसँग गएर आफूले निर्वाचित गरेको सरकारलाई ढालेर आफ्नो पार्टीलाई बाहिर पारेर यो खालको जुन एउटा अपमान, एउटा जुन खालको घात उहाँहरूबाट गर्दा उहाँहरू कस्तो हुनुहुँदो रहेछ भने उहाँहरू ऐजेरू जस्तो हुनुहुँदो रहेछ। ऐजेरू भनेको एउटा बिरुवामा लाग्ने एउटा वनस्पति हो। हामी हिँड्दै गफ गरौँ न, बसेर अलिक हो हिँड्दै गरौँ, उता होटलको अगाडिसम्म जाउँ, चिसो पनि छ। त्यो वनस्पति कस्तो हुन्छ भने जुन बिरुवामा त्यो सर्छ लाग्छ, त्यसले क्रमशः त्यो बिरुवालाई चाहिँ डस्दै जान्छ र त्यो बिरुवालाई मारिदिन्छ। र त्यस्तै गरी नेकपा माओवादी कहिले काङ्ग्रेससँग मिल्छ र अल्टिमेटली काङ्ग्रेसभित्र द्वन्द्व सिर्जना गरिदिन्छ। अनि त्यसपछि काङ्ग्रेसभित्र विग्रह सिर्जना गरिदिन्छ। कहिले एमालेसँग मिल्छ, एमालेसँग मिलिसके एमालेमा फुटाउँछ भनेपछि ऐजेरू चरित्र नेकपा माओवादीभित्र देखियो। तपाईँको व्यक्तिगत कुरा गरौँ सर अलिकति। हेलो क्यामेराम्यान सर, तपाईँ अगाडि गइदिनु। तपाईँको व्यक्तिगत कुरा, तपाईँले भन्नुभयो घर त्यागे, परिवार त्यागे। तपाईँको राजनीतिक पृष्ठभूमि त्यो इनिसियल फेजदेखि बतायो नि, तपाईँले फ्यामिलीमा कति पढ्दै हुनुहुन्थ्यो अनि छोड्नुभयो, के भयो त्यो स्टोरी पनि क्या। म तपाईँलाई भनौँ, म केटी मान्छे भएको भए ओके होइन, म भन्थेँ विडो अफ द कलेज। केटी मान्छे भएको तर पुरुष हुनुहुन्थ्यो, त्यसैले कलेजको विदुर हो। फ्यामिलीमा को छन् सर? मेरो यसै वर्ष मैले मेरो पिताजीलाई लुज गरेँ, गुमाउनु भयो होइन। उहाँ 100 वर्षको हुनुहुन्थ्यो। 100 वर्ष बाँच्नुभयो। आमालाई मैले 2 वर्ष अगाडि गुमाएँ। आमा 2 वर्ष अगाडि। अब मसँग मेरो श्रीमती छिन् अहिले मसँग, उनी पूर्व टिचर हुन्। केटाकेटी मेरो 2टा छोराहरू छन्। छोरी छैन। उहाँहरू बाहिर पढ्नुहुन्छ? बाबु एउटा काठमाडौँतिर छ, छोरो कान्छो छोरो एउटा यहाँ छैन, ऊ चाहिँ मेलबर्नतिर बस्छ, विदेशमै बस्नुहुन्छ। हजुर एकैछिन, म इन्टरभ्यूमा छु, होटलमै छु, आउनुहोस्। हजुर छु र अहिले म चाहिँ भरतपुर महानगरपालिकाको पार्टीको इन्चार्ज। म चितवन जिल्लाको पार्टी केन्द्रको पोलिट ब्युरो सदस्य, चितवन जिल्लाको इन्चार्जको हिसाबले काम गर्दैछु। पुरै टाइम मतलब 24 आवर्स पोलिटिक्समा सुत्ने बाहेक। तपाईँले सुवेदीजीलाई कसरी अगाडि सार्नुभयो त्यो चाहिँ इन्ट्रेस्टको विषय रह्यो क्या सर। यो कुरा बताउनु न, यो त कस्तो निर्णय गर्नुभयो नि तपाईँलाई? म खालि कति अन्तर्वार्ता दिने, तर अहिले केही छैन। अहिले मेरो अर्जुन दृष्टि स्थानीय तहको निर्वाचनको कुरा हो र स्थानीय तहको निर्वाचनमा म अहिले मेरा उम्मेदवारहरू, मेरो पार्टीले तय गरेका उम्मेदवारलाई जिताउनै मेरो कर्तव्य। विजय सुवेदी नै म हो, मैले प्रस्ताव गरेको मान्छे विजय सुवेदीलाई। हजुरले म पार्टीमा छलफल गरेर सर्वसम्मत ल्याउनुहोस् भन्यो, तर सुरुमा प्रस्ताव चाहिँ चितवनमा सुरुमै मैले माथि केन्द्रमै पठाउनु परेन। मैले नै सर्वसम्मत गरिसकेपछि त्यो त निर्णय गरेँ। यस अर्थमा विजय सुवेदीलाई मेयर बनाउन म प्रस्ताव र मेरो माननीय कृष्णभक्त पोखरेल समर्थक हो। यस हिसाबले हामी के जाँदैछौँ भन्दाखेरि चितवनमा
अरू पार्टीहरूमा हामीले द्वन्द्व छ, मलाई चाहियो, उसलाई चाहियो, ऊ हुनु पर्यो, ऊ हुनु पर्यो। हामीमा नो, हामीले एउटा तय गरौँ सर्वसम्मत। त्यो विजय सुवेदी भनेकै म हो र मैले उहाँ जित्नु भनेको म जित्नु हो। त्यसैले मेरो व्यक्तिगत आगामी दिनमा हजुरको राजनीतिक यो चुनावी कुरा चाहिँ प्रतिनिधि सभामा देख्न होइन, पाउला। अरू देवी कुरा- गेवाललाई अब होइन, प्रतिनिधि अरू होला अथवा पार्टीकै सेक्टर होला, यो कुरा बढिदिन्छ। मेरो पार्टी, हाम्रो पार्टी, हाम्रो राष्ट्र, यो मबाट हामी कहिले भन्ने आजको आवश्यकता यो सबैले सक्दैनन् होला, त्यो चाहिँ हामीले सक्नुपर्छ। मबाट हामी भन्न सक्नुपर्छ। तपाईँ चाहिँ पार्टीको लागि अग्रसर भइरहने, तर मुखियाहरूले माथि गडबड गरिदिने, के गरिदिने, होइन, ती तपाईँलाई गरे मुखिया- नीलकण्ठ बिस होइन, ती मुखियाहरूलाई पनि ठाउँमा ल्याउँछ। हामीलाई भेट्दा मुखियाहरू झुक्नुपर्छ नि, भन्न सक्दैन के कुरा छ। गर्वका साथ हामीले बिगारेको छैन। हामी निष्ठा सबै खालका पीडा भोगेका छौँ। शेरबहादुरजीले मलाई भेट्नुभयो भने के गर्नु? उहाँले म माथि गरेको कुराले मेरो आँखा झुक्दैन, आँखा त उहाँकै झुक्छ। मेरो नाम सुनेर मसँग सिधै भयो भने यो माथि अन्याय गर्ने म हुँ भन्ने त उहाँलाई लाग्छ। प्रचण्डजी भेट हो भने यो माथि त मैले दुई पटक षड्यन्त्र गरेँ। एकपटक अघिल्लो छोरीलाई जिताउन गरेँ, अर्को पटक आयोगमा राम्रो काम गरिरहेकै बेलामा फालिदिएँ। उहाँहरूलाई नै लज्जाबोध हुन्छ। म त स्ट्रगल गरेको मान्छे, तल फिल्डबाट आएको मान्छे, मलाई केही महत्त्वपूर्ण कुराकानी भयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद। जे होस् सर, थ्याङ्क यू। अब चाहिँ सरसँग संवाद गर्दा मर्निङ टाइममा गर्नु पर्यो। ओके। दिनभरि कुर्नु पर्यो है। थ्याङ्क यू। ल।